आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक, अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौं अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु। मलाई भारी मत र मतान्तर सहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेह, विश्वास र भरोसालाई म डगमगाउन दिने छैन। जनस्वास्थ्यका दृष्टिले धुलाम्मे सडक र राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु। संस्कृत तरिकाले सम्झाएर विद्यालयमा राजनीति बन्द गर भन्ने अनुरोध पनि गर्न चाहन्छु। नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। मेरो निर्वाचन क्षेत्र सौरालाई पर्यटकीय घोषणा क्षेत्र कहिले गरिन्छ भनेर यो सदनमा तेस्रो पटक पर्यटन मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। विश्वविद्यालयलाई अब पनि हामीले राजनीति गरिरहने हो भने यो देशको विकास कहिले गर्ने होला? अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ औँला। राज्यको 22 अर्ब लगानी भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फोटो खिच्ने र टिकटक बनाउने फ्रेममा परिणत भएको छ। अन्तर्राष्ट्रिय जहाज कहिले आउने भनेर पोखरेलीहरू कुरिरहेका छन्। सम्माननीय सभामुख महोदय, आज मात्रै शपथ लिएको नवनिर्वाचित सांसदका रूपमा बोल्दै गर्दा सर्वप्रथम नेपालमा लोकतान्त्रिक हक, अधिकार र स्वतन्त्रताका लागि लड्नुभएका हजारौं अग्रजहरू र ज्ञात अज्ञात शहीदहरूको स्मरण र सम्मान गर्न चाहन्छु। हालै सम्पन्न निर्वाचनमा मलाई भारी मत र मतान्तर सहित विजयी बनाएर प्रतिनिधि सभा पठाउनुभएका तनहुँ क्षेत्र नम्बर 1 का आदरणीय मतदाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको स्नेह, विश्वास र भरोसालाई म डगमगाउन दिने छैन। सभामुख महोदय, तनहुँ जिल्ला हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तार भइरहेको छ। यो आवश्यक छ, तर यसले सर्वसाधारण जनताको दैनिकीमा असुविधा पनि ल्याएको छ। जनस्वास्थ्यका दृष्टिले धुलाम्मे सडक र राइट अफ वे स्थापित गर्दा घाँसी कुवा लगायतका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचनाहरूको उचित व्यवस्थापन गर्नुपर्ने म देख्दछु। धन्यवाद। सभामुख महोदय, वैदेशिक हस्तक्षेप कसरी रोक्ने भनेर आज प्रस्ताव लिएर आएको छु। जबसम्म सरकारमा बस्नेहरूले र शीर्ष नेताहरूले परराष्ट्र नीतिलाई संस्थागत गर्न पहल गर्दैन, व्यक्ति र पार्टीभन्दा माथि राख्दैन, तबसम्म हरेक पटक यस्तै समय चक्र चलिरहन्छ। आज म त्यसलाई चिर्नलाई कङ्क्रिट प्रस्ताव पेश गर्दैछु। विदेश भ्रमणको कार्यसूची सदनबाट पास गर्नु पर्यो। भ्रमणपछि हाम्रो सन्धि ऐनको दफा 10 मा लेखे बमोजिम जानकारी गर्नु पर्यो। कुनै पनि सन्धि एक्लै सुटुक्क थानै नदिएर समग्र नेपाल र नेपालीलाई बन्धक बन्द गर्नको लागि यो प्रणाली अपनाउनुपर्छ। यति भएपछि मात्र हाम्रा मित्र राष्ट्रहरूले पनि अब नेपालको परराष्ट्र मामिलामा एकरूपता आयो भनेर सन्देश दिन सक्छौँ। हामीले हाम्रा मुद्दा प्रष्ट राख्ने र मित्र राष्ट्रहरूको सुरक्षा चिन्ता पनि कुनै अर्को मित्र राष्ट्रलाई समेत सन्देह हुन नगर्ने गरी सम्बोधन गर्नुपर्छ। र अन्तमा म सबैलाई सम्झाउन चाहन्छु गोपाल योन्जनको गीत, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ औँला, तर कोही अगाडि। सम्माननीय सभामुख महोदय, 20 महिना अगाडि नेपालको पुँजी बजार लगभग 3200 इन्डेक्स वरिपरि थियो। आजको मितिमा इन्डेक्स 1889.75 मा सीमित छ। लगानीकर्ताले लाखौं रकम गुमाएका छन्। यस्तो गम्भीर परिप्रेक्ष्यमा सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज, जसले सरकारलाई प्रतिवर्ष लगभग 1 अर्ब रुपैयाँ लाभांश योगदान गरिरहेको थियो, यस्तो संस्थालाई कमजोर बनाई यसबाट भइरहेको बिजनेस नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। यदि सरकारको स्वामित्वमा रहेको स्टक एक्सचेन्ज आधुनिकीकरण गर्न साँच्चै निजी क्षेत्रलाई सहभागी गराउने हो भने वर्तमान स्टक एक्सचेन्जको ड्यू डिलिजेन्स अडिट
पछि प्राप्त मूल्यमा निजी क्षेत्र वा पब्लिकको स्वामित्व कायम गराउन सकिने व्यवस्था हुनुपर्छ भन्ने कुरामा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस पूर्व नै सरकारी पुनर्बिमा कम्पनीलाई धाराशाही बनाउने गरी नयाँ पुनर्बिमा कम्पनी स्थापना भएको जगजाहेर नै छ। यस्तो राज्यप्रति देखाइने घुमौरो धोका सम्माननीय सभामुख महोदय, 56 लाख लगानीकर्ताले लगानी गरेको नेपालको पुँजी बजार विगत 20 महिनादेखि निरन्तर घटेको छ। लगानीकर्ताहरूले करिब 17 खर्ब आफ्नो लगानी गुमाइसके। नियामकले मौद्रिक नीति मार्फत गलत औजार प्रयोग गर्यो, अव्यावहारिक औजार प्रयोग गर्यो, जसका कारण 20 महिना अगाडि नेपालको पुँजी बजारले मासिक 3.25 अर्ब राजस्व योगदान गर्थ्यो। अहिले जम्मा महिनाको 5 करोड मात्रै योगदान गर्न सकेको छ। म अर्थमन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, यो विषयमा संवेदनशील हुन ध्यानाकर्षण गराउन चाहन्छु। अर्को प्रसङ्ग, मेरो निर्वाचन क्षेत्र सौरालाई पर्यटकीय घोषणा क्षेत्र कहिले गरिन्छ भनेर यो सदनमा तेस्रो पटक पर्यटन मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, प्रचलित शिक्षा ऐन र नियमावली विपरीत राजनीतिक दल र भातृ सङ्गठनका गतिविधि गरेको भन्ने कुराको हामीलाई ध्यान आकर्षण भएको छ। हामी निर्वाचित भएको क्षेत्रका विद्यालयमा झन्डाहरूसहितै राजनीतिक दलका भातृ सङ्गठनहरूले कार्यक्रमहरू गरेको भन्ने गुनासो आएको छ र त्यसलाई रोक्न खोज्दाखेरि त्यहाँ चाहिँ भातृ सङ्गठनले अभद्र व्यवहारहरू गरेको भन्ने जानकारी आएको छ। सभामुख महोदय मार्फत म विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने सबै राजनीतिक दलहरूलाई निवेदन गर्न चाहन्छु र साथसाथै म सतर्क के पनि गर्न चाहन्छु भनेर भन्दाखेरि अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु। भातृ सङ्गठनहरूलाई राजनीतिक दलहरूले अहिले नै सुसंस्कृत तरिकाले सम्झाएर विद्यालयमा राजनीति बन्द गर भन्ने अनुरोध पनि गर्न चाहन्छु। नेपालको जय होस्। सम्माननीय सभामुख महोदय, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्न प्रोत्साहन गर्ने कानुन र स्रोतको मागसहित आन्दोलनरत हुनुहुन्छ। अन्तर्राष्ट्रिय अध्ययनहरूले आर्थिक विकास र अनुसन्धानमा हुने लगानी बीच प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर भनेको छ, तर नेपालमा रिसर्च इन्भेस्टमेन्ट अत्यन्त कम छ। हामीसँग शिक्षासँग जोडिएको विज्ञान र प्रविधि मन्त्रालय पनि छ। विज्ञान र प्रविधिमा हाम्रो चालु वर्षको बजेटको मात्र 0.08% मात्र छुट्याइएको छ, जुन हाम्रो जिडिपीको 0.029% मात्र हो। उता भारतले 1%, चाइनाले 2.5% र इजरायलले 5.5% रिसर्चमा लगानी गर्ने गर्छन्। नेपाल सरकारले हरेक वर्ष नवप्रवर्तन र युवा उद्यमशीलताको कार्यक्रम राख्ने गर्छ, तर पछिल्लो 7 वर्ष ती कुनै पनि कार्यक्रम कार्यान्वयनमा आएका छैनन्। सम्मानित सदनबाट पारित बजेट र कार्यक्रम कार्यान्वयन नहुनु के यो सदनको? सम्मान्य सभामुख महोदय, नेपाल यति बेला जनसाङ्ख्यिक लाभमसम्म छ। धेरै उमेर समूहका हाम्रा जनसङ्ख्या विश्वविद्यालय जाने र काम गर्ने उमेर समूहमा हुनुहुन्छ, तर विश्वविद्यालयको स्थिति नसुध्रिँदाखेरि अहिले विश्वविद्यालयमा अध्ययन अनुसन्धान हुँदैन र बजारले चाहेको क्षमतावान मान्छेहरू हामीले उत्पादन गर्न सकेनौँ। त्यसले हाम्रो राष्ट्रिय उत्पादनमा कतै टेवा दिएन र बजारसँग जोड्न सकेनौँ। यसै वर्ष मात्रै 1,17,000 विद्यार्थीहरूले बाहिरको विश्वविद्यालय पढ्नलाई अनुमति लिनुभएको छ। यसरी हाम्रो विश्वविद्यालय जर्जर भइरहने हो भने हामीले नेपाली समाज कहिले रूपान्तरण गर्ने, नेपाली समाजको विकास कहिले गर्ने? हामीलाई के विश्वास छ भने समाज रूपान्तरणको सबैभन्दा शान्तिपूर्ण र सबैभन्दा सद्भावपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र हो, तर राजनीतिले थिलो थिलो बनाएको हाम्रो शिक्षा क्षेत्र आज जर्जर छ। त्रिभुवन विश्वविद्यालय जस्तो एउटा ऐतिहासिक विश्वविद्यालयलाई अब पनि हामीले राजनीति गरिरहने हो भने यो देशको विकास कहिले गर्ने होला? सम्मान्य सभामुख महोदय, म नेपाल सरकारको शिक्षा मन्त्रालयलाई र शिक्षा मन्त्रीलाई आग्रह गर्न चाहन्छु, कृपया शिक्षा मन्त्रालयलाई त्रिभुवन। सम्माननीय सभामुख महोदय, राज्यको 22 अर्ब लगानी भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फोटो खिच्ने र टिकटक बनाउने फ्रेममा परिणत भएको छ। अन्तर्राष्ट्रिय जहाज कहिले आउने भनेर पोखरेलीहरू कुरिरहेका छन्। पर्यटन व्यवसायमा धेरै लगानी गरेका व्यवसायहरू पर्यटक कुरिरहेका छन्। सम्माननीय सभामुख महोदय, तर गरिबको लागि सरकार कहिले गम्भीर हुने होला? पोखराको पृथ्वी चोक स्थित फुटपाथ व्यापारीलाई हङकङ बजार नामाकरण गरी एउटै छानामुनि आफ्नो व्यापार गर्दै गर्दा
देशमा भएको अर्थतन्त्रको खस्कदो अवस्थाले देश आज चरम मन्दीमा गुज्रिरहेको अवस्थामा मूल्य वृद्धि, राज्यको बढ्दो कर, शिक्षा स्वास्थ्यको खर्चिलो र महँगो अनि दयनीय अवस्थाले गर्दा गरिब र मध्यमवर्गीय जनताको बाँच्न पाउने नैसर्गिक अधिकारमा आज प्रश्न चिन्ह खडा भएको छ। र त्यहाँ कृषि सामग्री कम्पनी लिमिटेडद्वारा 400% भाडा वृद्धि गरेर फुटपाथ व्यापारीहरूलाई एउटा आतंकित बनाउने काम भएको छ। म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि गरिबले